1 वर्षको लागि जोड्दै हुनुहुन्छ भने तपाईलाई अरु एक्स्ट्रा फी पनि लाग्दैन। साथीहरु फाइनली नेपालमा अर्को जियो कम्पनी निस्केको छ। त्यो कुन थाहा छ नि? त्यो हो CG टेलिकम। चौधरी ग्रुपले भर्खर CG नेट अनाउन्स गरेको छ र एउटा इन्ट्रोडक्टरी प्याकेज पनि लन्च गरेको छ। 120 Mbps नेट 999, 1000 रुपैयाँमा 120 Mbps नेट हामीले चलाउन पाउँछौं नेपालमै। यो जुन एग्रेसिभ रूपमा CG नेटले यो अफर लिएर आयो र आफ्नो मार्केटमा जमाउन थाल्यो। अब मान्छेहरुले धेरै मान्छेहरु वेटिङमा बसिरहेको थिए र अरु कम्पनीहरुलाई चाहिँ अब एउटा कम्पिटिसन पनि बन्ने भयो मार्केटमा। त्यसो भएपछि इन्टरनेटको पैसा पनि घट्छ होला र यही हिसाबको कुरा गर्ने भने 120 Mbps को नेट चाहिँ अरु कम्पनीले दिएको पनि थिएनन्, सबैभन्दा हाईएस्ट हो। यसरी यो जुन हुन्छ नि अब दिन त दिइरा थिए कि जियो हामी पब्लिकले किन्ने गरी हैन, अनि हामीले सजिलै किन्न पाउने गरी यस्तो सस्तोमा त 60-70 Mbps को 60 Mbps को नेटलाई ओ लिंकको 2200-2300 पर्छ, 2000 को आइपुग्नु पर्छ। त्यति महँगो छ यो हिसाबले हेर्ने भने। अनि अर्को कुरा यहाँनेर तपाईले CG नेटलाई 1 वर्षको लागि जोड्दै हुनुहुन्छ भने तपाईलाई अरु एक्स्ट्रा फी पनि लाग्दैन। तपाईले 11988 रुपैयाँ प्लस 500 रिफन्डेबल अमाउन्टमा तपाईले ड्युअल ब्यान्ड राउटर, त्यसपछि तपाईको तार र इन्स्टलेसन चार्ज फ्री हो। तपाईले इन्स्टलेसन चार्ज र वायरको पैसा पनि लाग्दैन। तपाईले जुनसुकै महिनाको लागि जतिसुकै महिनाको लागि तपाईले इन्स्टल गरे पनि यो पनि धेरै राम्रो हो। मैले तपाईलाई डिस्प्लेमा यसको प्राइस रेन्जहरु देखाउँछु। र हालको लागि चाहिँ CG नेट काठमाडौँमा मात्र छ र धेरै ठाउँमा देशभरिबाट अब CG नेट आइदियो हुन्छ, CG नेट आइदियो हुन्छ भनी छ। हेर्दै जाउँ CG नेटले कस्तो खालले नेपालमा मार्केट लिन्छ र यसको CG टेलिकमले पनि छिटै एउटा हामीले सिम लिएर अब NCL NTC जस्तै नै हामीले चलाउन पाउँछौं कि भन्ने आशा छ। अब कहिलेबाट हुन्छ यो नेपालमा चाहिँ 5G ल्याउँछ CG टेलिकमले भन्ने थियो। हालमा चाहिँ नेपाल टेलिकमले मात्र 5G ल्याउने वाला छ, ल्याउन पाउने भनेर भनिएको छ। यो अर्थमा चाहिँ अब कहिले आउँछ CG टेलिकम? CG टेलिकम नआए पनि CG नेट चाहिँ आइसकेको छ। CG नेटको फाइदा चाहिँ अब नेपालले उठाउन पाउनु हुने भएको छ 120 Mbps। अब यसमा चाहिँ FUP पोलिसी हुन्छ, जस्तै स्पिड पोलिसी पनि यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईले 120 Mbps सम्म 1900 GB सम्म 120 Mbps पाउनुहुन्छ। त्यसपछि 1900 देखि 2000 सम्म 60 Mbps पाउनुहुन्छ। फेरि 2000 देखि 2100 सम्म 120 को 30% भनेको Mbps पाउनुहुन्छ। त्यसपछि 2100 GB भन्दा माथि गइसकेपछि तपाईले 10% भनेको चाहिँ कति 12 Mbps को नेट पाउनुहुन्छ। यसरी चाहिँ यसको पोलिसी छ, त्यही अनुसारले काम गर्नेछ। नेप्टेक टकलाई तपाईलाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, यो भिडियोलाई शेयर गर्नुहोस् र यो तपाईलाई कस्तो लागिरहेको छ तपाईको ओपिनियन CG टेलिकम CG नेटको विषयमा तपाईले कमेन्ट गर्न नबिर्सिनु होला। थ्यांक यू सो मच फर वाचिङ, कीप लभिङ, कीप सपोर्टिङ।